नमस्कार कार्यक्रम जिबेटमा स्वागत छ दुई हजार चौसठी सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा रोल्पाका झक्कु सुवेदीले तत्कालीन नेकपा एमाले महासचिव माधव कुमार नेपाललाई काठमाडौँ दुईमा पराजित गरे यसपटक फेरि काठमाडौँ दुईले रोल्पाले पृष्ठभूमिकै उम्मेद्वारलाई प्रत्याशीको रूपमा पाएको छ गठबन्धनबाट माओवादी केन्द्रकी वन्सरी खर्तीले यसपटक एमाले उम्मेद्वार मणिराम फुयालसहित अन्य जनासँग प्रतिस्पर्धा गर्दैछन् करिब बयासी हजार मतदाता रहेको यो क्षेत्रमा काठमाडौँ महानगरपालिकाको बत्तीस र नौ वाडा शङ्करापुर नगरपालिका र कागेश्वरी मनोहराको चारदेखि नौसम्मका छवटा वडा पर्छन् काठमाडौँको यो भेगमा दुई हजार अडचालिस साल यताका हरेक चुनाव रोचक बन्दै आएका छन् शीर्ष नेताबीचको प्रतिस्पर्धा र जित हार मात्र होइन पटक पटक उपनिर्वाचन हुने परिचय पनि यो क्षेत्रले बनाएको छ आजको जिबेटमा पूर्व सभामुख एवं माओवादी केन्द्रकी नेत्री ओन्सरी खर्तीसँग कुराकानी गर्दैछौँ धन्यवाद छ चुनाव जति नजिकै छ प्रचार प्रसारका लागि मतदाता सामु घर दैलो भेटघाट बढिरहेकै होला हजुर आज पनि भेटघाट नै थियो आज त अब भाइटिका थियो माइतीसँग भाइटिकाको कार्यक्रमहरू थियो तर त्यसमा पनि मलाई भोट दिनुहोस् भन्ने कुरा त भइहाल्छ तपाईँ दुई हजार चौसठी साल यता पटक पटक संविधान सभा सदस्य या सांसद बनिरहनु भएको छ कहिले प्रत्यक्ष समानुपातिकबाट पनि रोल्पाको प्रतिनिधित्व गरिरहनु भएको थियो यसपटक एक्कासी काठमाडौँ दुईमा आइपुग्नु भयो यो तपाईँको आफ्नै इच्छा थियो कि पार्टीले निर्देशन दिएर दुईमा पठायो काठमाडौँमा हजुर यो मेरो आफ्नो पार्टीको भन्ने भन्दा पनि यो गठबन्धनको निर्णय हो र गठबन्धनको प्रस्तावलाई चाहिँ मैले स्वीकार गरेको हो हुन त तपाईँ पहिला पनि रोल्पा दुईबाटै उठ्नु भएको थियो पटक पनि काठमाडौँ दुईबाट यो दुई नम्बर तपाईँको लकी नम्बर त होइन त्यसै भाग्यवादमा त्यति विश्वास के भनौँनिस्टहरू गर्दैनौ तर संयोगहरू त हुन्छ नि संयोग त हामी मान्छौँ काठमाडौँ दुईको यो भेग यो परिवेश यो ठाउँ कतिको जानकार हुनुहुन्छ हजुर यो काठमाडौँ उपत्यकाकै विषयमा म चौसठीमा संविधान सभाको सदस्य पनि ललितपुरबाटै भएको हो रोल्पाबाट होइन र अहिले चाहिँ जुन क्षेत्रमा म चाहिँ छु भौगोलिक रूपले अपरिचित पनि होइन र यहाँका जनताहरूको समस्या पनि म अपरिचित छैन मतदाताहरूसँग पहिलोपटक उम्मेदवारी र मतदाताको हिसाबले भेटघाट हुँदा यो चाहिँ नयाँ हो भन्न त मान्छेहरू यसो पनि भन्छन् तपाईँलाई काठमाडौँ पठाएर सुरक्षित ठानिएको ठाउँमा तपाईँको श्रीमान वर्षमान पुनलाई टिकट दियो अलिक धर्मर धर्मर हुने ठाउँमा चाहिँ तपाईँलाई पठाइयो भनेर पनि भन्छन् त्यसो होइन म चाहिँ हरेक पटक जोखिम मन पराउँछु होइन मलाई जोखिम मनपर्छ र अहिले जसरी चाहिँ यहाँ चाहिँ मलाई गठबन्धनले विश्वास गरेर यस क्षेत्रमा चाहिँ उम्मेदवारीको रूपमा चा। मलाई अगाडि बढाएको छ यो मेरो लागि चाहिँ स्वीकार छ चा, भनेको स्वीकार मात्रै कि जित्ने विश्वास कतिको छ म एकदमै विश्वस्त छु तपाईँहरूले परिणाम त हेर्नुभएकै होला होइन mm. भर्खर मात्रै स्थानीय चुनाव भएको हो धेरै टाढा पनि नजाउँ तर त्यसमा माओवादीले प्राप्त गरेको मत त्यस्तो बलियो छैन नि त्यो पनि गठबन्धन थियो नि mm. यो कुरा पनि त भुल्नु भएन सबै ठाउँमा mm. गठबन्धनको सबैजना उम्मेदवार पनि थिएन नि mm. जति उम्मेदवार थियो त्यसको मतगणना भयो तर विभिन्न पार्टीमा विभिन्न प्रकारका क्षेत्रहरूमा चाहिँ आफ्नो आफ्नो उम्मेदवारहरू थियो hmm. त्यसैले यो मतलाई चाहिँ कुनै एक पार्टीको सिङ्गल चाहिँ मत hmm. भन्ने भन्दा पनि त्यो बेलामा पनि गठबन्धन थियो अहिले दलहरू जसरी गठबन्धन तपाईँहरू जुटिरहनु भएको छ अरू प्रतिस्पर्धी प्रदेश उम्मेद्वारहरू पनि त्यो क्षेत्रमा हुनुहुन्छ हजुर तपाईँलाई चाहिँ अलि आगन्तुक उम्मेद्वार टुरिस्ट उम्मेद्वार भन्छ नि अझै एकदम बुझ्ने हजुर क्षेत्रमा रहेका त्यहाँका उम्मेदवार मलाई कस्तो लाग्छ भने एक चाहिँ राजनीतिक नेताको लागि देशै समान हो होइन देशका सम्पूर्ण नागरिकहरू चाहिँ समान हुन् र उहाँहरूको सेवाको लागि जहाँ जान पनि हामीले पाउँछौँ मैले बुझेँ सम्म चाहिँ मेरो राजनीतिक चेत आएदेखि मैले राजनीतिलाई चाहिँ सबैभन्दा ठुलो सेवाको mm. रूपमा लिएको छु र म सेवा गर्न आएको होइन काठमाडौँ क्षेत्र नम्बर दुईका जनसमुदायको सेवा म गर्न आएको छु र म सेवा गर्न चाहन्छु भनेर मैले चाहन अनुरोध गरेको छु उहाँहरूले चाहिँ एकदमै वेलकम गरिराख्नु भएको छ काठमाडौँको परिवेश यसो हेर्दाखेरि गठबन्धन अलि मजबुत कसिलो नभएको हो कि जस्तो पनि देखिन्छ तपाईँलाई अलिकति पृष्ठभूमि पनि भनौँ काठमाडौँ क्षेत्र नम्बर तिन र काठमाडौँ क्षेत्र नम्बर दसमा आ, प्रदेश सभाको कुरा होस् या सभाको माओवादीले भाग नपाएको ठाउँमा प्रतिनिधि सभामा उम्मेदवार पनि कायम छ त्यसको असर कतै दुईमा पनि पर्छ कि कत्तिको सुरक्षित महसुस गर्नुभएको छ त्यो आकलन कसरी गर्नुभएको छ होइन गठबन्धनले चाहिँ यो चाहिँ देशभरि पाँच पाँचवटा पार्टीलाई जसरी म्यानेज गर्यो यो धेरै ठुलो कुरा हो होइन मानिसहरूको अड्कलबाजीहरू चाहिँ यो गठबन्धन हुनै नसक्ने भन्ने पनि थियो तर सफलतापूर्वक गठबन्धनले चाहिँ यो आफ्नो उम्मेदवारीहरू टुङ्गा टुङ्गायो एकदम रियर केस थोरै केसहरूमा यो तपाईँले भन्नुभएको कुराहरू छ त्यो पनि गठबन्धनले म्यानेज गर्छ चौहत्तरको परिणाम हेर्दाखेरि चाहिँ के लाग्छ यहाँलाई काठमाडौँमा गठबन्धन त्यति धेरै सुरक्षित त्यस्तो फापेको जस्तो देखिँदैन होइन मलाई कस्तो लाग्छ भने हामीले अहिले नयाँ एजेन्डा दिएका छौँ होइन गठबन्धनले त यहाँ चाहिँ कसरी आइयो भन्ने कुरा जनताले दलहरू कुराको फरक मात्रै होइन अहिले चाहिँ हामी एजेन्डासहित छौँ होइन हामीले चाहिँ व्यवस्थाको रक्षा या संविधानको रक्षा र यसको कार्यान्वयनसँगै समृद्धिको एजेन्डालाई लिएर आएका छौँ होइन यो हाम्रो एजेन्डासहित जनताको सामुन्नेमा हामी पेस भएका छौँ जनताको अदालतले जे फैसला गर्छ हामी मान्छौँ अब भक्तपुर बाहेक काठमाडौँ उपत्यकामा नेकपा माओवादी केन्द्रले पाएको सिटमध्ये दे। हजुर धेरैजना सबैजना भनौँ न सबैजना महिलालाई नै उम्मेदवार बनाउनु भएको छ हो के सन्देश दिन खोजेको हो माओवादीले हो स यो एकदमै तपाईँको सही प्रश्न हो सन्देश दिन खोजेको हो किनभने हाम्रो पार्टीभित्र हामीले महिलाहरूले पनि प्रत्यक्ष प्रतिस्पर्धामा अगाडि बढ्नुपर्छ र पार्टीले बढाउनुपर्छ भन्ने हामीले एजेन्डा उठाएका थियौँ फलस्वरूप हाम्रो पार्टीले चाहिँ सकेसम्म महिला उम्मेदवारहरू दिने सवालमा यस क्षेत्रमा चाहिँ हामी पाँचैजना महिला उम्मेदवारहरू परेका छौँ हुन त यो फेरि मैले महिलाको नेतृत्व वा त्यो खालको मा अवमूल्यन गर्न खोजेको होइन तर कतै हार्ने वा सुरक्षित नठानिएको धर्मर धर्मर ठाउँमा व्यवस्थापनका हिसाबले मात्रै महिला लगि सारिएको हो कि त्यसो पनि भन्छन् त्यसो होइन अब हाम्रो पार्टीभित्र म पनि थाई कमिटीको सदस्य हुँ भएन पहिले पहिले हाम्रो मानसिकता के थियो भने पुरुष साथीहरूले चाहिँ निर्णय गर्ने या दिने महिलाहरूले चाहिँ माग्ने यस्तो किसिमको एउटा चिन्तन या मानसिकता थियो अहिले हामी त्यो स्थानमा छैनौँ हामी पनि पदाधिकारीमा छौँ हामी पनि थाइ कमिटीमा छौँ हामीले निर्णय गर्ने हो हामी महिला मात्रै नभएर त्यहाँनिर चाहिँ पार्टीको कमरेडहरू बसेर हामीले निर्णय गरेको कुरा हो किनभने हार्ने या जित्नेसँग सरकार होइन महिलाहरूले चाहिँ उम्मेदवारी पाउनु पऱ्यो प्रतिस्पर्धामा अगाडि बढाउनु पर्यो यो हाम्रो पार्टीको स्पिरिट हो त्यसैले हार्ने या जित्ने ठाउँ भन्ने भन्दा पनि हामीले आफ्नो प्रतिनिधित्वको लागि जे आवाज उठायौँ पार्टीले सम्बोधन गर्यो यदि हामी तयार नभएको भए कोही त उम्मेदवार आउनुहुन्थ्यो नि <laughs> काठमाडौँमा चार सिट तपाईँले पाउनु भएको छ हजुर के छ आकलन चार सिट नै जित्न सकिन्छ भन्ने छ कि एक दुई ठाउँमा अलि धेरै मेहनत गर्नुपर्छ यतिवटा ठाउँ चाहिँ हामी सुरक्षित छौँ भन्ने केही आकलन पार्टीले आन्तरिक रूपमा तपाईँले मूल्याङ्कन गर्नुभएको होला आन्तरिक मात्रै होइन विभिन्न चाहिँ मिडियाहरूमा आएको कुराले पनि के देखाउँछ भनेपछि देशभरि गठबन्धनको धेरै नै पल्लाबारी छ होइन आ, यो कुरालाई हेर्दा उपत्यकाभित्र पनि यो देखिन्छ किनभने हाम्रो मतभार हेर्दा र आज चाहिँ जसरी हाम्रो अभियानहरू गइराखेको छ जनता माझमा जसरी आफ्नो कार्यक्रमहरू लगिराखेका छौँ र जनताले दिएको रेस्पोन्स या हामीले चाहिँ सँगसँगै चाहिँ सबै गठबन्धन दलका नेता कार्यकर्ता मिलेर अगाडि बढ्दाको बखर चाहिँ म चाहिँ एकदमै उत्साहित छु हामीले चाहिँ देशभरि चाहिँ हाम्रो विजयको सम्भावना म देख्छु कहिले कहिले यस्तो लाग्दैन तपाईँलाई दुई हजार चौसठी सालको नेकपा माओवादीले काठमाडौँ उपत्यकाबाट प्राप्त गरेको हैसियत हजुर र दुई हजार सत्तरीको परिणाम त्यसपछि आज दुई हजार उनासी सालमा चुनावी प्रतिस्पर्धाको दौडमा हिँडिरहँदाखेरि कहिले कहिले एकदम गम्भीर भएर सोचेर मूल्याङ्कन गर्नुहुन्छ त्यो खालको समीक्षा गर्नुहुन्छ पार्टीको विषय चुनावी नतिजा परिणाम आजको स्थिति भएको छ यो समीक्षाहरू भएको छ हाम्रो पार्टीमा मैले मात्रै सोचे होइन पार्टीले mm. नै समीक्षा गरेको छ त्यसैले हाम्रो चाहिँ बाटो कसरी तय गर्ने भन्ने सवालमा हामी mm. हाम्रो बाटो तय गर्छौँ नि समीक्षा नभएर त कसरी हुन्छ त त्यसैले यो काठमाडौँभित्र चाहिँ जसरी हामी आज उपस्थित छौँ चा। हामीले चाहिँ विगतमा जे प्रकारका एजेन्डाहरू उठायौँ उहाँहरूले मन पराउनु भएन होइन mm. अब चाहिँ हामीले नयाँ एजेन्डा लिएर आएका छौँ र उहाँहरूले देखी पनि सक्नुभयो कतिपय कुराहरूमा जनसमुदाय भ्रममा पनि हुनुहुन्थ्यो mm. त्यो पनि चिरियो त्यसैले नितान्तै अहिले चाहिँ हामी चाहिँ नयाँ mm. एजेन्डा र नयाँ प्रकारको गठबन्धन लिएर जसरी अगाडि बढिराखेका छौँ जनताले हामीलाई चाहिँ विश्वास व्यक्त गर्नुभयो स्थानीय चुनावमा र अहिले पनि हामीलाई चाहिँ विश्वास गर्नुहुन्छ भन्ने मेरो चाहिँ आफ्नो मूल्याङ्कन हो oh, त्यही तपाईँले माओवादीले उठाउँदै आएको के चाहिँ एजेन्डा मन परेर दुई हजार चौसठी सालमा भोट हाले के चाहिँ कुरा तपाईँले समेट्नु सक्नुभएन सत्तरीमा अनुपेक्षित रिजल्ट आयो र अहिले उनासीमा के के कुरा समेट्दै हुनुहुन्छ र जनताले तपाईँहरूलाई विश्वास गरेर त्यो भ्रम चिरेर मत हाल्दै हुनुहुन्छ त्यो एजेन्डाहरू चाहिँ के चाहिँ थपियो होला होइन यस्तो हो अब हामीले चाहिँ जनसमुदायलाई आन्दोलनमै लैजाँदा या युद्धमै लैजाँदा लैजाँदा के भनेका थियौँ भने यो जे चाहिँ देशको व्यवस्था भयो यो व्यवस्थाले चाहिँ अन्याय सृष्टि गर्यो विभेदहरू सृष्टि गर्यो जसको विरुद्धमा चाहिँ हामी चाहिँ अब व्यवस्था फेर्न हिँडेका छौँ हामीले यही भनेका थियौँ जनसमुदायलाई र हामीले व्यवस्था फेऱ्यौँ व्यवस्था फेर्नको लागि चाहिँ हामीले चाहिँ जसरी सात दल र हाम्रो विद्रोही पार्टीको बिचमा जे सम्झौता भयो यसलाई जनताले अनुमोदन गर्यो र हामीले चाहिँ संविधान बनाउन अगाडि बढ्यौँ संविधान बनाउने बखतमा हामीले जसरी संविधानको लागि समय लिएका थियौँ अहिले यो चिसोको समय छ मतदाताको यो दौडधुप चलिरहेको छ पक्कै पनि तपाईँहरूलाई स्वास्थ्यको हिसाबले पनि अहिले आराम गर्ने छुट पनि छैन हजुर हामीले चाहिँ दुई वर्षभित्रमा जनताले हामीलाई आदेश दिएको थियो होइन संविधान बनाउने राजनीतिक दलहरूले त्यसमा चाहिँ सिरियस भएनौँ हामी र त्यो दुई वर्षमा संविधान बन्नै पर्थ्यो होइन र अर्को कुरा <coughs> जसरी हामीलाई एकदमै जनताले विश्वास गरेर दुई तिहाई नजिकको मत उहाँहरूले mm. प्रदान गर्नुभएको थियो जनसमुदायले चाहिँ यो मतको हामीले मूल्याङ्कन गर्न सकेनौँ भन्ने निष्कर्ष निकाल्यो त्यसैले हामी सत्तरीमा चाहिँ चुनाव हारियो सत्तरीमा आइसकेपछि हामीले संविधान बनाइयो होइन संविधान बनाउने मात्रै होइन हामी सबभन्दा बढी यसको कार्यान्वयनमा इमान्दार पनि छौँ संविधानभित्र हाम्रा एजेन्डाहरू छन् यसलाई हामी अगाडि बढाउन चाहन्छौँ त्यसैले अहिले चाहिँ जसले चाहिँ हामी माथि आक्रमण गरिराख्नु भएको छ या यो व्यवस्थालाई नै धक्का पुग्ने खालको जे चाहिँ गतिविधिहरू भइराखेका छन् यसको विरुद्धमा हामी लड्छौँ अगाडि बढ्छौँ हामी चाहिँ ठुलो पार्टी होइन हामी जनताको सत्य कुरा उठाउँछौँ भनेर जब त्यहाँ चाहिँ हामीले विद्रोह गऱ्यौँ त्यहाँ त्यहाँनिर यो जनताले फेरि हामीलाई साथ दियो र अहिलेको नयाँ गठबन्धन जसरी बन्यो यो गठबन्धन चाहिँ जनताको माग बमोजिम जनताको आवश्यकता बमोजिम सदकबाटै बनेको यो गठबन्धन हो नि त त्यसैले हामी यो बिल्कुल नयाँ ठाउँमा छौँ नयाँ एजेन्डामा छौँ हामीले आफ्ना गल्तीहरू पनि महसुस गरेर करेक्सन गर्दै अगाडि पनि बढेका छौँ र जनतालाई हामीले हाम्रा एजेन्डाहरू पनि भन्दै आएका छौँ हामीले उम्मेदवारी पाएको ठाउँमा सब ठाउँमा जित्छौँ र हामी एकदम शक्तिशाली पार्टी भएर आउँछौँ र फेरि पनि सरकारको नेतृत्व गर्ने गठबन्धनकै सही तर गठबन्धनमा पनि नेतृत्व गर्ने हैसियतमा पुग्छौँ भन्नेको आत्मविश्वास कतिको छ छ मलाई फुल आत्मविश्वास छ किनभने हामी चाहिँ देशलाई एजेन्डा दिएका छौँ होइन प्र प्रस्त रूपमा हामी यो व्यवस्था रगत पसिना बगाएर ल्याएको व्यवस्था हो त्यसैले जनताले जे आदेश गर्नुहुन्छ त्यो हामी मान्दै मान्दैछ यहाँनिर तपाईँले व्यवस्था परिवर्तन पनि गर्नुभयो जनताले एउटा व्यवस्था परिवर्तन गर्ने म्यान्डेटलाई स्वीकार पनि गर्नु तर जनताको अवस्थाको विषयमा त फेरि त्यस्तो धेरै तात्विक भिन्नता छैन दुःख पीडा रोदन जस्ता पहिलोचोटि म चाहिँ जनसमुदायलाई अपिलै गर्न चाहन्छु पहिलोचोटि नेपाली जनताले आफ्नो प्रतिनिधि मार्फत आफ्नो संविधान लेख्यो यसको कार्य नै आज चाहिँ हाम्रो लागि चाहिँ सबैभन्दा परिवर्तन हो तर यसमा इमान्दारिता देखिएन तर जनताले त पाँच वर्षको लागि संविधान बनाउनु भयो तपाईँहरूले चाहिँ अब चाहिँ जनताको समृद्धि ल्याउनुहोस् भनेर हामीलाई म्यान्डेट दिएको थियो तर तत्कालीन ता प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्नुभयो दुई दुई पटक संसद विघटन गर्नुभयो भयो तपाईँ ढोका भयो हामीलाई नेपाली जनतालाई ढोका भयो हामीलाई मात्रै होइन संविधानमा लेखिएका कुराहरू त जनताले स्वीकार गर्नुभएको छ त यो कुरालाई चाहिँ हजुर पुष्पकमल दाहालले प्रधानमन्त्री नपाएपछि यो सब विग्रह भयो यो सब परिस्थिति बन्यो भन्ने पनि लाग्छन् होइन त्यो सत्य होइन त्यो चाहिँ जसले यो काम गर्नुभयो उहाँले आरोप लगाउने कुरा त एउटा होला तर सत्य कुरा के हो त तपाईँहरूले देख्नुभएकै छ नि सारा मिडियामा आएकै हो दुई पटक संसद विघटन कसले गरेको दुई तिहार नजिकको आफ्नै पार्टीको मात्रै सरकार थियो थियो के के गर्न गर्न भारी त बोक्नुपर्छ हामीले पनि त्यसभित्र चाहिँ केपिओललाई हामीले बुझ्न नसक्नु उहाँलाई रोप्न नसक्नु हाम्रो पनि कमजोरी हो भारी बोक्छौँ हामी त्यसैले त जनताको सामान्यमा हामीले आज चाहिँ जसरी केपिओललाई हामीले तिन वर्षको समय चाहिँ खेर फाल्न दिउँ यसमा हाम्रो पनि कमजोरी भएको छ भनेका छौँ नि त होइन तर अब हामी करेक्सन गर्छौँ र हामीले जसरी संविधान लेखियो जनताले जसरी यो संविधानलाई सम् अनुमोदन गर्नुभएको छ अब हामी संविधानको बाटो हिँड्न चाहन्छौँ र अब देशको समृद्धि बाहेक अरू हाम्रो एजेन्डा हुने छैन हामीले धेरै लड्यौँ अब त हामीलाई शान्ति चाहियो अब त हामीलाई समृद्धि चाहियो यसको लागि चाहिँ कमसे कम नेपाली काङ्ग्रेस चाहिँ संविधानको पक्षमा उभिनु उभिनुभयो त्यसैले हाम्रो यो गठबन्धन भयो र हामी इमान्दारपूर्वक हामी जनतासँग प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ कि यो संविधानले जे चाहिँ दिशानिर्देश गरेको छ इमान्दारपूर्वक यसैको बाटोबाट हामी जनताको समृद्धि ल्याउन चाहन्छौँ हामीलाई <hans> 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 साथ दिनुहोस् त्यो हो कि कतै फेरि सत्ताका लागि वा सरकारमा जानका लागि बलियो शक्ति बनेर आफू पनि त्यसको हालीमुहाली गर्नका लागि पुष्पकमल दाहालसहित माओवादी र एमाले मिलेर गठबन्धन बनाए त्यसपछि त्यो हाली गर्न उनले दिएनन् र फेरि माओवादी फर्केर काङ्ग्रेसतिर यता टाँस्यो विषयमा चाहिँ के भन्नुहुन्छ यो बिल्कुल गलत कुरा हो किनभने हामीले चाहिँ हाम्रो अध्यक्ष प्रचण्डले प्रधानमन्त्री खान खोजेको या उहाँले चाहिँ यो प्रधानमन्त्रीमा जान्छु भनेर भने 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 प्रधानमन्त्री त्यो चाहिँ त्यो त पार्टीहरूको चाहिँ जसरी चाहिँ एक पार्टी एक हुने भनेपछि या दुई पार्टीले मिलेर चाहिँ सरकार बनाउने भनेपछि केही शर्तहरू अवश्य हुन्छ नहुने होइन तर त्यो चाहिँ त्यो चाहिँ म के हजुर म के क्लियर गर्न चाहन्छु भने अध्यक्ष प्रचण्डले पाँचै वर्षको लागि केपी ओलीलाई चाहिँ तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् र बरु चाहिँ हामीले देशलाई चाहिँ अगाडि राम्ररी बढाउँ भनेर भनेको कुरा पनि त सार्वजनिक भएको हो कहाँ लुकेको छ र त्यो प्रधानमन्त्रीकै लागि भए त हामीले अरू पनि बन्न सक्छौँ हो पार्टीमा त बहुमत थियो त हाम्रो तपाईँहरूले लास्ट अरूमा देख्नुभयो संसदमा बहुमत थियो पार्टीमा बहुमत थियो उहाँले त आफै दलको नेता भएर उहाँलाई अब कुर्सीबाट झार्न सक्नुहुन्थ्यो नि त अपदस्त गर्न सक्नुहुन्थ्यो तर उहाँले त उल्टै तपाईँले चाहिँ पार्टी नबिगार्नु तपाईँले चाहिँ संविधान बोमोजिम हिँड्नु पऱ्यो बरु पाँचै वर्ष तपाईँले चाहिँ यो चाहिँ प्रधानमन्त्रीको कुर्सी आफै लिनुहोस् भनेर घोषणा गरेको कुरा हो नि हुन्छ ठिक छ म तपाईँको निर्वाचन क्षेत्रकै फेरि फर्कन चाहन्छु तपाईँहरूले त्यो बेलामा त्यो खालको परिस्थिति बन्नुमा र कतिपय आफ्नो अवस्थाहरू केपी ओली सामु गएर प्रस्तुत हुनु त्यहाँ नतमस्तक बन्नु त्यसको कतै न कतै परिणाम त फेरि मतदाताले निर्वाचन क्षेत्रमा पुग्दै गर्दा तपाईँहरूलाई प्रश्न पनि उठाउनुहुन्छ होला त्यो खालको अवस्था तपाईँहरूले जुन सामना गर्नु पर्यो त्यसको विषय मतदाताले कतिको प्रश्न उठाउँछन् अहिले घर दैलो मतदाता भेटघाटका क्रममा हजुर अब अहिले हामी सार्वजनिक प्रचारमा त गएका छैनौँ किनभने निर्वाचन आयोगले हामीलाई अहिले नजाने निर्देशन दिएको छ तर सामान्यतया भेटघाटको सवालमा र आफ्नो आन्तरिक पार्टी कमिटीहरू परिचालनको सवालमा हाम्रो त एउटा मात्रै पार्टीको परिचालनको कुरा भएन पाँचवटा चाहिँ पार्टीहरू परिचालनको अवस्था हेर्दाखेरि राम्रो रेस्पोन्स छ चा। अब चाहिँ तपाईँहरू जसरी अगाडि बढ्नुभएको छ हामी यसलाई अनुमोदन गर्छौँ अगाडि बढ्नुहोस् भोलि इमान्दार हुनुहोस् र तपाईँहरूले हाम्रो जिम्मा लिनुहोस् भन्ने नै उहाँहरूको प्रश्न छ सार्वजनिक सभा गर्नु भएको छैन र अहिले सार्वजनिक सभाहरू छैन हामीले आन्तरिक पार्टीको चाहिँ भेलाहरू केही दिन अघि मात्रै शीर्ष नेताहरू सबै बोलाएर गठबन्धनको प्रधानमन्त्री प्रधानमन्त्रीसहित पार्टी अध्यक्ष बोला त्यति ठुलो समुदायलाई सम्बोधन गर्नुभएको थियो यहाँ पनि हुनुहुन्थ्यो यहाँकै निर्वाचन क्षेत्रमा त्यो कार्यक्रम भएको थियो हो त्यो चाहिँ के थियो भने निर्वाचन परिचालन समिति घोषणा कार्यक्रम थियो त्यो गर्न पाइन्छ त्यो पार्टीको आन्तरिक कार्यक्रम हो तर औचित्य त त्यही हो सभा जस्तै थियो होइन त्यसो होइन हामी जनसमुदायमा गएको होइन हामीले आफ्नो चाहिँ अगुवा कार्यकर्ताहरूको भेला हो हामी स्वाभाविक रूपमा गठबन्धनको अब धेरै सङ्ख्या हुने भएको हुनाले कार्यकर्ताहरू धेरैजना आउनुभयो होला त्यसैले यहाँहरूलाई सभा जस्तो लाग्यो होला तर त्यो हाम्रो आन्तरिक कार्यकर्ताहरूको भेला थियो हो त्यसरी प्रधानमन्त्री नै गएर पार्टी अध्यक्षहरू पनि सबै गठबन्धन आबद्ध दलका शीर्षस्थ नेताहरू गएर तपाईँको क्षेत्रमा तपाईँको निर्वाचन क्षेत्रमा भोट मागिदिनु भएको छ कत्तिको सुरक्षित महसुस हुँदो रहेछ सबै नेता ठुल्ठुला नेताले त्यसरी गरेर आफ्नो क्षेत्रमा गएर बोलिदिँदा त्यो मेरो लागि मात्रै थिएन त्यो कार्यक्रमबाट उहाँहरूले देशभरिको गठबन्धनका नेता तथा कार्यकर्तालाई एउटा सन्देश दिन खोज्नुभएको थियो हामी एकै ठाउँमा छौँ आगामी दिनमा पनि हामी एकै ठाउँमा हुन्छौँ र हाम्रो एजेन्डा चाहिँ आज राष्ट्रको लागि हो राष्ट्रको समृद्धिको लागि हो भन्ने उहाँहरूले चाहिँ त्यो चाहिँ सन्देश दिनु थियो पहिलो दोस्रो कुरा चाहिँ जसरी महिला उम्मेदवारहरूलाई उहाँहरूले चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ चा, आज चाहिँ हामीले महिलाहरूलाई प्रतिस्पर्धामा ल्याउनको निम्ति प्रोत्साहन पनि गर्नुपर्छ भन्ने पनि उहाँहरूको हो Mm -hmm. त्यसैले मलाई म आफूलाई चाहिँ एकदमै संयोगै जुरेको भन्छु होइन र उहाँहरूले जस्तो टाइम दिनुभयो मलाई म उहाँहरूलाई धेरै धेरै चाहिँ आभार पनि प्रकट गर्न चाहन्छु मैले त्यो पहिलो चान्स या पहिलो मौका mm -hmm. मैले पाएँ mm -hmm. जसरी माओवादीका तर्फबाट काठमाडौँमा वा उम्मेदवारीहरू प्रस्तुत भइरहँदाखेरि हामीले देख्यौँ नि त पार्टी अध्यक्ष पनि कुनै बेला यही काठमाडौँ उपत्यकाभित्रैबाट लड्नुभयो अपेक्षित परिणाम आएन झक्कु झक्कुसुवेदीले पहिलो मैले पृष्ठभूमिमै जोडिसकेको थिएँ त्यहाँ एकपटक एक सफलता त्यसपछि फेरि सत्तरीको अवस्थामा आउँदा त्यो परिस्थिति बनेन यसरी हेर्दाखेरि काठमाडौँमा अलि उम्मेदवारी फरक फरक खालको परीक्षणहरू चाहिँ गरिराख्ने सफलता चाहिँ अपेक्षित नभएको हो काठमाडौँमा माओवादीको उम्मेदवारीप्रति त्यसो होइन चौसठीमा त हामीलाई चाहिँ जनताले ठुलै अनुमोदन गरेको होइन अहिलेको सवालमा त कस्तो छ भने हामी चाहिँ गठबन्धनबाट आइराखेका छौँ होइन र अहिले अब हामीलाई के लाग्छ भने काठमाडौँको जनसमुदाय सधैँभरि चाहिँ उहाँहरू परिवर्तनको पक्षमा हुनुहुन्छ hmm. र अरू देशभरिको कुनै पनि ठाउँमा चाहिँ नयाँ परिस्थिति आउनुभन्दा पूर्व काठमाडौँले सन्देश फेरि परम्परागत दलहरू जस्तै महानगरको हामीले परिणाम देख्यौँ हजुर तपाईँको निर्वाचन क्षेत्र पनि महानगरको दुईवटा त्यही क्षेत्रभित्र पर्छ फेरि स्थानीय तहको चुनावले परिवर्तन भने त तपाईँहरूलाई पनि विस्थापित गर्ने परिवर्तन जस्तो सङ्केत देखिन्छ नि त्यसो होइन जनसमुदायले चाहिँ जसरी चाहिँ आफ्नो मत ठुला पार्टी काङ्ग्रेस पृथक परिवर्तन खोजेको जस्तो महसुस पनि देखिन्छ पहिना हामीले स्थानीय तहको चुनावले अब त्यसो ती, भन्ने भन्दा पनि जनसमुदायले चाहिँ आफ्नो मत दर्ज गर्न पाउनुहुन्छ उहाँले व्यक्ति पनि हेर्न पाउनुहुन्छ उहाँले पार्टी पनि हेर्न पाउनुहुन्छ होइन जे पो आधारमा दिनुहुन्छ उहाँहरूको स्वतन्त्रताको कुरा हो mm. त्यो चाहिँ परिणामलाई हामी स्वीकार गर्छौँ तर अहिले चाहिँ मैले भन्न खोजेको कुरा के छ भने अहिले काठमाडौँलाई हाम हाम्रो गठबन्धनले चाहिँ एउटा परिवर्तनको पक्षमा आज चाहिँ महिलाहरूलाई एकपटक चान्स दिनुहोस् भन्ने जे चाहिँ एजेन्डा ल्याएका छौँ हामीलाई चाहिँ उहाँहरूले साथ दिनुहुन्छ भन्ने विश्वास छ किनभने अहिलेसम्म उहाँहरूले चाहिँ साथ दिँदै आउनुभएको व्यक्तित्वहरू हुनुहुन्थ्यो mm. पुरुषहरू नै धेरै हुनुहुन्थ्यो र अहिले पनि अब यङहरूमा जाँदा या अहिले चाहिँ फेरि चाहिँ परिवर्तनको पक्षमा जाँदा फेरि पुरुषै चाहिँ विकल्पमा आउने अवस्था भयो भने त्यो परिवर्तनको कत्तिको चाहिँ त्यहाँनिर चाहिँ अर्थ हुन्छ चा। भन्ने कुरा पनि उहाँले बुझ्नु भएको छ मेरो आफ्नो चुनावको भेटघाटको त मैले पुरा जनसमुदायलाई देखेको छु उहाँहरूले मलाई जस्तो रेस्पोन्स गर्नुभयो होइन जसरी चाहिँ स्वागत गरिराख्नु भएको छ मलाई चाहिँ खुसी लाग्छ चा। र उहाँप्रति म विश्वस्त छु चा। हामी चाहिँ महिलाहरू उठेका छौँ र म त सभामुख पनि भइसकेको मान्छे उहाँहरूको सामान्यमा सेवाकै लागि आएको अरू कुनै पनि स्वार्थ छैन मेरो होइन मलाई काम गर्न दिनुहोस् हेर्नुहोस् मैले दुई वर्ष सभामुख चलाएको पनि हेर्नुभएकै छ यो देशको लागि मैले के योगदान गर्न सक्छु र भोलि चाहिँ सुशासनका कुरादेखि लिएर अन्य सम्पूर्ण कुराहरूमा जिम्मेवारी त्यसलाई निभाउनु भएको विषयमा हामी पछि कुरा गर्ने छौँ हजुर अहिले चाहिँ जसरी तपाईँले भन्नुभयो नि परिवर्तनका लागि हामी जसरी आइरहेका छौँ त्यो परिवर्तनको अपेक्षा गरिरहेका मतदाता खास गरी काठमाडौँ गर्छ होइन उहाँहरूले चाहनु भएको पनि संविधान च्याचुट बनाउने त होइन नि त होइन व्यवस्था नै मिल्काउने त होइन नि यसको सही कार्यान्वयन गर्नुहोस् भनेको हो म एकदमै उहाँहरूसँग चाहिँ अपिल गर्न चाहन्छु हामी त्यसमा इमान्दार छौँ म त्यसमा इमान्दार छु र तपाईँले व्यक्ति हेर्नुहुन्छ या गठबन्धन पार्टी हेर्नुहुन्छ यो यहाँहरूको छनौटको कुरा हो तर म आफूलाई चाहिँ यस कुरामा योग्य थान्छु र भोलिको देशको भविष्यको लागि या जनताको भविष्यको लागि चाहिँ मैले फियरली इमान्दारपूर्वक चाहिँ योगदान गर्न सक्छु भन्ने अपिल अहिले आए गर्दै आएको छु मैले के के अपिलहरू छन् अरू अरुछन? चाहिँ जस्तै तपाईँको औपचारिक अनौपचारिक भेटघाट छन् कार्यकर्ताका बिचमा विभिन्न माध्यमबाट प्रस्तुत भइरहनु भएको छ के कस्ता छन् के छन् हजुर म चाहिँ गाउँमा जन्मिएको छोरी चेली हुँ होइन रोल्पा म चाहिँ रोल्पामा जन्मिएको छोरी चेली हुँ मैले गाउँ धेरै नै बुझेको छु र धेरैसँग काम पनि गरेको छु अहिले मेरो इच्छा के छ भने म चाहिँ सहरको मतदाता जो चाहिँ बुद्धिजीवी हुनुहुन्छ विज्ञ हुनुहुन्छ होइन उहाँहरूले चाहिँ धेरै कुरा बुझ्न सक्नुहुन्छ यस्तो दक्ष जनशक्तिसँग म काम गर्न चाहन्छु mm. किनभने मेरो पहिलो कर्तव्य भनेको नीति निर्माण हो सांसदको पहिलो कर्तव्य या पहिलो जिम्मेवारी भनेको नीति निर्माण हो देशको जे प्रकारको अवस्था भइराखेको छ संविधान त ठिक छ नि त्यसको सही ढङ्गले कार्यान्वयन गर्नको लागि सही नीति बन्न पर्यो आ, सही प्रकारको कानुन बन्नु पऱ्यो यसको लागि म योग्य छु र तपाईँहरू बुद्धिजीवीहरू जो हुनुहुन्छ योग्य व्यक्तित्व विज्ञहरू जो हुनुहुन्छ तपाईँहरूसँग काम गर्दाखेरि अझ यो चाहिँ धेरै राम्रो हुन्छ भन्ने मेरो चाहिँ आफ्नो भित्री चाहिँ बुझाइ छ त्यसैले म उहाँहरूसँग काम गर्न चाहन्छु पहिलो मेरो कुरा पहिलो मेरो एजेन्डा दोस्रो कुरा म काठमाडौँ क्षेत्र नम्बर दुईका बासिन्दाको लागि सेवा गर्न आएको हुँ एउटा राजनीतिज्ञको लागि जनताको सेवाभन्दा अर्को ठुलो कुरा हुँदैन र हामी त आफ्नो चाहिँ सम्पूर्ण समय चाहिँ राजनीतिमै दिने हो अहिले चाहिँ हाम मलाई चाहिँ जसरी गठबन्धनले यो क्षेत्रमा जहाँ भन्नुभयो स्वाभाविक रूपमा म विकास निर्माणको लागि आएको छु र त्यहाँको जनताको सपना मेरो सपना हो र उहाँहरूले जे सपना देख्नुभएको छ त्यो सपना मैले पनि आज देखेको छु पहिले पहिले मलाई कस्तो लाग्थ्यो भने सहर त झिलिमिली एकदम सुखीहरू मात्रै बस्छन् कि जस्तो लाग्थ्यो होइन तर आज चाहिँ म सहरभित्र जब चाहिँ आएँ र हिजो ज जब म सहरमा चाहिँ पस्न पाएँ त्यस बेलामा चाहिँ यहाँका समस्याहरू केलाउने मौका पाएँ धेरै समस्याहरू छ र यी समस्याहरूसँग चाहिँ म चाहिँ जनतासँग सँगै रहन चाहन्छु काठमाडौँ रोल्पासँगै मिल्ने पनि रोल छन् Mm. र यहाँको अलग समस्याहरू पनि छ तपाईँले मेरो निर्वाचन क्षेत्रको परिचय दिइसक्नु भएको छ तपाईँ शङ्करापुरमा जानुभयो भने आद्दा पाट चाहिँ अब रोल्पा जस्तै छ त्यहाँको लागि mm. मैले पर्यटनको ठुलो सम्भावना देखेको छु mm. र त्यो जनताको सपना छ त्यहाँ मैले अस्ति आफ्नो घोषणा सभामा पनि बोलेको छु mm. मैले चाहिँ यो चाबेल साखु हुँदै नाङ्ले भारे भएर यो चाहिँ मध्य पहाडी लोकमार्ग जोड्ने सडकलाई चाहिँ मैले चाहिँ सहित पर्यटनको लागि चाहिँ योग्य एउटा सडकको रूपमा मैले परिकल्पना गरेको छु यसै गरेर त्यहाँको चाहिँ साली नदी छ यहाँहरू पनि सुन्नुभएको छ होइन त्यहाँनेरि साखु बजार छ त्यो चाहिँ कति पुरानो सहर हो त्यहाँको ऐतिहासिकता त तपाईँले हेर्नुभयो भने लोभै लाग्छ त्यस्तो किसिमको छ वज्रयोगिनी मन्दिर जसलाई हजुर कति अलिकति पर्यटनदेखिको चुनावी कुनै कतिपय कार्यक्रममा सुनेको हामीले तपाईँलाई कतिपय ठाउँमा म कोटेश्वरको जाम हटाउने कुरादेखि लिएर चाबेलको चाहिँ लिएर कतिपय ठाउँहरूको ट्राफिक व्यवस्थापनको छलीको बाटो बनाउँछु भनिरहँदाखेरि

यस yes, क्षेत्र नम्बर दुईमा आएको हुँ पहिलो कर्तव्य मैले भनिसकेँ कानुन बनाउने हो तर हाम्रो देशको परिवेशमा के भइदियो भने सांसद भनेको जनताले बुझ्नुभएको विकास निर्माण भनेर बुझ्नुभएको छ र यो कुरालाई चाहिँ जनतालाई बुझाउने र बुद्धिजीवीहरूको लेभलमा बहस चलाउने पनि मेरो आफ्नो चाहिँ लक्ष्य हो उहाँहरूसँग यो यहाँ आउनुको पछाडि होइन बहस चल्छ चलाउँछौँ हामी पाँच वर्षको समय हामीले पाउँदा उहाँहरूसँग चाहिँ मैले कमिटमेन्ट पनि गरेको छु जम्मा मेरो निर्वाचन क्षेत्रका कुनै पनि मतदाता एक कल र एउटा म्यासेन्जरको दुरीमा मात्रै हुनुहुन्छ तपाईँहरू आउनुहोस् म म्यानेज गर्छु मेरो सचिवालयले म्यानेज गर्छ र तपाईँहरूको सम्पूर्णको विचार मैले चाहिँ त्यहाँनेरि चाहिँ जुन ठाउँमा लिनुपर्ने हो त्यो पहुँच राख्छ त्यो विचारले भनेर मैले भनेको छु पहिलो कुरा दोस्रो कुरा विकास निर्माणको सवालमा चाहिँ नगरपालिकाले त्यसपछि चाहिँ प्रदेश सभाले गर्न नसक्ने पनि छन् त्यहाँ होइन त्यो चाहिँ विकास निर्माणको सवालमा तपाईँहरूलाई थाहै छ नि अहिले सङ्घले कस्ता किसिमको विकास निर्माण गर्छ हजुर अनि त्यसपछि प्रदेशले कस्तो गर्छ लोकल लेभलले कस्तो गर्छ यो सबै कुराहरू पनि यहाँले देख्नुभएकै छ त्यसैले खसरा र ठुला विकास निर्माणका योजनाहरूमा मैले पनि योगदान पुर्याउनु पर्छ किनकि मेरो जनसमुदायको चाहना नै मेरो चाहना हो उहाँहरूको बुझाइ नै मेरो बुझाइ हो बिस्तारै उहाँहरूलाई हो रोल्पा रोल्पाको अवस्था चाहिँ कतिको सुधारेर अनि काठमाडौँ आउनुभयो हजुर प्रश्न सोध्यो भने के जवाब दिनुहुन्छ मैले चाहिँ मेरो म म रोल्पा क्षेत्र नम्बर दुईबाटै प्रत्यक्ष उम्मेदवार हुँ र मैले जितेको हो होइन मैले चुनाव लड्दाखेरि म सबै ठाउँमा पैदल हिँडेको थिएँ रोल्पा भनेको यहाँको चाहिँ सहरको सञ्जाल भएको जस्तो ठाउँ होइन होइन पुरै जाने थाल्नुभयो हजुर अब त्यो त तपाईँहरूको प्रश्न होला <laughs> होइन अब कसैले कपडा धोएर लगायो भने सुकिलो मुकिलो हुने त होइन माओवादीले कुनै बेला भन्थ्यो नि त सहरमा बस्ने सुकिला मुकिलाले माओवादीलाई बुझ्दै बुझ्दैन समस्या थाहै छैन भन्ने थियो त्यो पुरानो कुरा हो होइन अब हामी ब्याक नजाउँ अगाडि नै बढौँ होइन अब रोल्पामा चाहिँ मैले निर्वाचन लड्दा त पुरै पैदल लडेको थिएँ अहिलेको उम्मेदवारहरूलाई तपाईँहरूले यसरी नै अन्तर्वार्ता लिनुहोस् उहाँहरू गाडीबाट ओहर्लिएर कहीँ कार्यक्रममा जानुपर्ने परिस्थिति छ कि छैन तपाईँकै श्रीमानलाई बोलाएर सोध्नु पर्ला हुन्छ अवस्थामा त्यहाँ अलिकति जनताको अवस्था त्यहाँको जनताको गुनासो त्यो परिस्थिति र अहिले काठमाडौँ आउँदै गर्दाखेरि तपाईँले यहाँ भोगेका कुरा यहाँ सुधार गर्नुपर्ने कुरा के के देख्नुभयो के के चाहिँ महसुस गर्नुभएको छ यो यो काममा म समय यति लिएर यो यो काम गर्छु भनेर कमिटमेन्ट के के गर्नुभएको छ हो अब चाहिँ मैले चाहिँ कानुन बनाउने कुरामा त मैले भनिसकेँ यहाँलाई होइन जनताको हरेक तहरतका तपाईँ उद्योगी व्यवसाय भन्नुहुन्छ कि तपाईँले व्यापारी भन्नुहुन्छ कि होइन अब तपाईँले चाहिँ उद्यमशील महिलाको कुरा गर्नुहुन्छ कि होइन नयाँ नयाँ सोच लिएर आएका युवाहरूको कुरा गर्नुहुन्छ कि या साना हाम्रा नानीहरूको स्कुलको कुरा गर्नुहुन्छ कि या हाम्रा चाहिँ या चाहिँ स्वास्थ्य सरकारी स्वास्थ्य सेवाको कुरा गर्नुहुन्छ कि हरेक क्षेत्रमा चाहिँ जे चाहिँ समस्याहरू छन् यी समस्याहरूमा सधैँ म सँगै रहने त मैले आफ्नो प्रतिबद्धता जाहेर गरेको छु र यस विषयमा चाहिँ कसैको पनि हक अधिकार नखोसिने गरेर मैले कानुन बनाउने छु भनेर आफ्नो कमिटमेन्ट त मैले गरिसकेको छु सँगै रहन्छु भनेर त अरू पार्टीमा पनि छ त्यस्तो अवस्था माओवादीमा अलिक बढी कस्तो छ भने क्षेत्र फेरेर उम्मेदवारी दिइरहने एउटा क्षेत्रमा एउटा प्रतिबद्धता जनाउने त्यहाँबाट जित्ने अब हार्ने परिस्थिति पनि बल्ला तर फेरि दोहोऱ्याएर त्यो ठाउँमा नजाँदाखेरि चाहिँ जनताले परीक्षित गर्ने अवसर नै न नपाउने अवस्था पनि बन्छ तपाईँ रोल्पामा जानुभयो रोल्पामा चुनाव जित्नुभयो त्यहाँ केही के कमिटमेन्ट गर्नुभएको थियो होला त्यसपछि जनताले फेरि तपाईँलाई अर्को परिस्थिति यो यो कुरा भन्नुभएको थियो यो यो कुरा पुरा भएन भनेर तपाईँलाई परीक्षण गर्नै पाएन काठमाडौँ आउनुभयो काठमाडौँ दुईमा पनि तपाईँले केही प्रतिबद्धता जनाउनु भयो होला यहाँको जनताले तपाईँको विश्वास पनि गर्लान् तर तपाईँले त्यो विश्वास जित्न सक्नु सक्नुभयो भने परीक्षित गर्नै नपाउने अवस्था आयो के माओवादीको उम्मेदवारहरू हजुर होइन तपाईँले भनेको यो कुरा सबै सत्य होइन केही पार्टमा केही निर्णयहरू पार्टीले गर्छ परिस्थितिले निर्धारण गर्छ त्यो होइन कस्तो किसिमको परिस्थिति सिर्जना भयो त्यसले अहिले त हामीले बढीभन्दा बढी महिला उम्मेदवारहरूको कुरा चाहिँ उठाउँदाखेरि यो परिस्थिति सिर्जना भएको हो भोलि यस्तै किसिमको नयाँ चाहिँ परिस्थितिको माग हुनसक्छ त्यसमा चाहिँ अब हामीले स्वीकार गर्नुपर्छ तर मलाई के लाग्छ भने हामीले पाँच वर्षको अवधिमा जसरी चाहिँ जनताले पाँच वर्षको लागि मेरो प्रतिनिधि भनेर पठाइसकेपछि इमान्दारपूर्वक त्यो निर्वाचन क्षेत्रमा विजय हासिल होस् या हार होस् त्यो सरोकार राख्नु हुँदैन पाँच वर्षको लागि त्यहाँको जनताको सेवा गर्नुपर्छ हामी, हामी पर, मा चाहिं। मा चाहिं यो सिद्धान्तमा चाहिँ पहिले पनि हामी प्र प्रतिबद्ध छौँ र अहिले म पनि छु र भोलिको दिनमा चाहिँ म चाहिँ यो चाहिँ व्यवहारबाटै उहाँहरूलाई उहाँहरूको मन जित्छु भन्ने लाग्छ तपाईँहरूकै गठबन्धनमा सामेल नै हुनुभएका एकजना एकजना पार्टीका अध्यक्ष माधव कुमार नेपाल कुनै बेला यही क्षेत्रबाट निर्वाचित कुनै बेला पराजित भएर पनि प्रधानमन्त्री बन्नुभएको क्षेत्रमा तपाईँ उठिरहनु भएको छ यस्तो क्षेत्रमा जो प्रधानमन्त्री बनेर पनि वा त्यो शीर्ष तहको नेताले पनि दिएका आश्वासन वा प्रतिबद्धता पुरा नभएर विकासको कुरा सडकको कुरा मैले जोडिरहेको छु खानेपानीको कुरा धेरै समस्याहरू भोगिरहेका छन् त्यो तहको नेताले गर्न नसकेको काम तपाईँले कसरी सक्नुहुन्छ भनेर तपाईँलाई सोध्दैनन् त्यो क्षेत्रमा पुग्दा चासो छ चा। जनसमुदायको चासो छ चा। होइन यो त देशभरिकै देशभरिकै समस्या हो नि होइन हामीले चाहिँ देशै समृद्धि बनाउने एउटा अभियानमा छौँ होइन पुरै देश चाहिँ सुखी भयो कुनै क्षेत्र चाहिँ सुखी भइसक्यो कुनै क्षेत्र चाहिँ दुखी छ भन्ने होइन नि समग्र विकासको लहर हामीले चाहिँ ल्याउनुपर्छ भनेर अगाडि बढिराखेका छौँ जनताको सबै आवश्यकताहरू एकैपटक चाहिँ समाधान पनि हुन्नन् तर हामीले अहिले उठाएको एजेन्डाले के हो भने हिजो त हामीलाई चार वर्ष आठ वर्षका समयहरू त संविधान बनाउनमै लाग्यो होइन पछिल्लो पटक हामीले जब चाहिँ निर्वाचन गरेर अगाडि आयौँ विभिन्न प्रकारको आरोह अवरोहबाट हामी गुज्राउन पऱ्यो र त्योबाट समेट पाठ सिकेर अब नेपाली जनताको सेवामा चाहिँ समृद्धिको एजेन्डा मात्रै लिएर हाम्रो गठबन्धन आज अगाडि आएको छ हाम्रो देशको समृद्धि बाहेक हामीसँग अरू चाहिँ अहिले चाहिँ कार्यभार छैन भनेर घोषणा गरिसकेका छौँ त्यसैले हामी गर्न सक्छौँ जनताको सेवा गर्न सक्छौँ जनतालाई चाहिँ सुविधाहरू हामी, हामी ल्याउन सक्छौँ देशलाई समृद्धि बनाउन सक्छौँ भन्ने कुरा हाम्रो हो जनताको समृद्धिको लागि राजनीतिक सेवामा जनताको सेवामा समर्पित हुन्छु त भन्नुभयो तपाईँको पृष्ठभूमि हेर्दाखेरि तपाईँ तिन पटक सांसद बनिसक्नुभयो संविधान सभा सदस्य सहित गरेर संविधान सभाको उपसभामुख उपध्यक्षदेखि उपसभामुखदेखि सभामुख बन्नुभयो छोटै समय भए पनि मन्त्रीको अनुभव पनि लिनुभयो हजुर अनि आफू त्यो लाभको पदमा बसिरहने र आफू निकटकाहरू साथीहरू माओवादीको तपाईँका सहयोगद्धाहरू तपाईँका सहकर्मीहरू हजुर सबैको स्थिति के सब के छ भनेर कहिले मूल्याङ्कन गर्न जानु भएको छ हजुर यो कुरा चाहिँ अब मलाई कस्तो लाग्छ भने पूर्वाग्रही प्रश्न जस्तो लाग्छ किनभने आम चाहिँ कुनै पनि अब पुरुष मान्छेलाई या कुनै पनि अब उम्मेदवारलाई तपाईँहरूले प्रश्न गरिराख्दाखेरि मैले एकदम दोस्रो कुरा चाहिँ दोस्रो कुरा चाहिँ मलाई कस्तो लाग्छ भने महिला र पुरुष उम्मेदवारको हकमा या महिला र पुरुष चाहिँ प्रतिनित्वको हिसाबमा चाहिँ हामीले एकदमै पुरुष बराबर सहज निर्णय गर्न सक्दैनौँ अहिले खासमा तपाईँले भन्नु तपाईँलाई भन्नुपर्दा या म आम जनसमुदायलाई पनि मेरो आफ्नो मत सा, सार्वजनिक गर्नु यो उम्मेदवारी मेरो रहरको थिएन मेरो इच्छाको थिएन महिलाहरूको प्रतित्व महिलाहरूको प्रोत्साहन र महिलाहरूको पहुँचको लागि मात्रै थियो किनभने मैले धेरै ठाउँमा बोलिसकेको छु म त एउटा सामान्य महिला जसले चाहिँ सभामुखसम्म पुग्ने मैले मौका पाएँ त्यसैले मैले नै यो क्षेत्रमा चाहिँ आउनु पर्दैन अब प्रश्न पनि पूर्वाग्रही छ तपाईँहरूले महिलाहरूलाई बुझ्नै हुन्न कसरी बुझ्नुहुन्न भने महिला समुदायले आज के बहस चलाइराखेको छ र महिलाहरूले चाहिँ के प्रतिनिधित्व खोजिराखेको छ या के मानसिकतामा छन् उनीहरू भन्ने कुराको पनि अलिकति ख्याल गर्नुपर्छ महिलाहरू हुनुहुन्छ हुनुहुन्छ र त यहाँ पाँचजना उम्मेदवार भयो

होइन र पुरानो जो हुनुहुन्छ चा, जसले चाहिँ अलिकति स्थापित हुनुभएको छ या भएका छौँ mm. हामी हामीले चाहिँ प्रत्यक्षमा रिस्क लिने हाम्रो mm. यो निर्णय हो oh. यो पनि सोधिदिनुहोस् न यहाँहरूले त्यसो गर्दा हामीलाई न्याय हुन्छ किनभने चा। mm. mm. पुरानो चाहिँ पुरानो जो स्थापित छ चा, उसले चाहिँ अब चाहिँ हामीलाई पुग्यो या अब हामी रिस्क लिन्नौँ भनिदिने अनि नयाँ चाहिँ पुस्ताको जो चाहिँ बहिनीहरू छ उसले चाहिँ प्रत्यक्षमा आउँदाखेरि सबै ठाउँमा परिणाम हार हुने होइन यस्तो परिस्थितिले गर्दा आज हामी बाध्य छौँ यहाँ तपाईँले हेर्नुभयो भने यो भ्यालीभित्र जतिले हामीले चाहिँ उम्मेदवारी दिएका छौँ एकजना बाहेक हामी पुरानै अनुहार हो तपाईँले भनेको सत्य हो र यो ठाउँमा चाहिँ नयाँ महिलाहरू आउनुपर्छ र अवसर अवसरहरू चाहिँ सेयर हुनुपर्छ चा। म एकदमै तपाईँहरूको कुरासँग सहमत छु तर आज चाहिँ हामीलाई कुन बाध्यताले कुन परिस्थितिमा चाहिँ यहाँ चाहिँ उम्मेदवारी दिनु परेको छ भन्ने कुरा पनि यहाँहरूले अनुसन्धान लगाइदिनु भयो भने हामीलाई न्याय हुन्छ भन्ने मात्रै मेरो कुरा हो तपाईँले यो प्रश्न सोध्नुभयो या तपाईँले किन सोध्नुभयो भन्ने पनि होइन सोध्न पाउनुहुन्छ पाइन्छ र यो चाहिँ समाजमा उठेको प्रतिविम्बन गर्ने हो तपाईँहरूले तपाईँहरूलाई मैले यो भनेको पनि होइन मैले आम पुरुषहरूको मानसिकता यो राज्य शक्तिको मानसिकतालाई सोधेको प्रश्न यो चाहिँ तपाईँहरूकै समकक्षी अरू तपाईँ बाहेक अरूले अवसर पाइरहनु भएको छैन सबैभन्दा तल्लो पुस्ताको जसले सङ्घर्ष गर्नु भएको छ जसले पार्टीमा योगदान गर्नुभएको छ हो ती पात्रहरू ती व्यक्तिहरू कहिले आउनुहुन्छ कुन तहमा आउनुहुन्छ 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 किनभने अहिले हामीले चाहिँ महिलाहरूले एक तहको महिलाहरूले हामीले चाहिँ जो लिडरसिपमा छौँ हामीहरू बसेर नै यो डिसिजनमा पुगेका छौँ कि अबको महिलाहरू ल्याउनको निम्ति समानुपातिकमा जसरी सजिलो ढङ्गले आइन्छ यो कुरामा चाहिँ नयाँहरूलाई प्रोत्साहन गर्ने र पुरानोले रिस्क लिने र पुरानोको ठाउँमा पनि रिस्क लिने चाहिँ नयाँ स्तेपको बहिनीहरू आउने बित्तिकै हामीले छोडिदिने र उहाँहरूले यो स्थान लिनुहुन्छ र यसको प्रक्रिया हामीले थालनी गऱ्यौँ होइन यो यो प्रक्रिया थालनी गऱ्यौँ म आफ्नै निर्वाचन क्षेत्रमा पनि मैले अरू चाहिँ महिला दिदीबहिनीहरू आउनुहुन्छ भने आउनुहोस् भनेर मैले लामो समय अनुरोध गरेको हो हो होइन यसमा चाहिँ लास्टसम्म आउँदाखेरि मेरै नाम हुनुपर्ने भयो मनै आउनु पर्ने भयो यो यसमा चाहिँ म त्यति धेरै खुसी त छैन तर गठबन्धनले जसरी चाहिँ मलाई जिम्मेवारी दियो भोलिको मेरो दिदी बहिनीहरूको अभिभावारा जसरी मैले बोक्नुपर्ने भयो योमा चाहिँ म सिरियस छु र म लाग्छु र मेरो कुरा जनतालाई म प्रस्त भन्छु यो कुरा मैले किन पनि सोधिरहेको छु भनेको श्रीमान पनि पटक पटक सांसद मन्त्री हजुर तपाईँ पनि राज्यका उपल्लो तहहरूमै हुनुहुन्छ तपाईँका परिवारका अरू सदस्य पनि स्थानीय तहदेखि अरू विभिन्न राजनीतिक तहमै हुनुहुन्छ हो तपाईँसँगका समकक्षी महिलाहरू महिला नेत्रीहरूसँग यहाँको सम्बन्ध कस्तो छ राम्रो छ हजुर राम्रो छ हुँदैन पार्टी छलफलहरूमा एउटै मा परिवारभित्र मात्रै पदहरू घुमिराख्यो त्योबाट बाहिर निस्किनु पर्यो भनेर कहिले कहिले बहस छलफल हुँदैन हो होइन त्यो स्वयं हामीले नै चलाउँछौँ एउटैमा घुम्नु हुँदैन अवसरहरू सेयर हुनुपर्छ होइन हामी सबै चाहिँ हाम्रा कार्यकर्ताहरूलाई चाहिँ हामीले अगाडि लिएर आउनुपर्छ भन्ने त किन पार्टीमा त हामी स्वयंले पनि चलाउँदै आएका छौँ र त हामी यो डिसिजनमा पुगेको अहिले नत्र समान पार्टीमा बस्छु भनेको भए पनि त हुन्छ नि ठुल्ठुला नेताले भनेकै छन् अरू पार्टीका मान्छेले होइन भनेकै त छ नि ठुल्ठुला नेता पनि चाहिँ समान पार्टीमा बस्नुभएकै छ त्यो ग्यारेन्टी छ राष्ट्रिय सभामा आउनुभएकै छ तपाईँले देखेकै छ नि तर किन हामीले रिस्क लियौँ यो ठाउँहरूमा जहाँ चाहिँ हुम अर्कोपट्टि छ यो त हामीले चाहिँ गम्भीर छलफल गरेर समीक्षा गरेर अब चाहिँ हामीले आउँदा दिनहरूमा चाहिँ हाम्रा चाहिँ भावी पुस्तालाई या अरू हाम्रा साथीहरूलाई कसरी अवसर दिलाउने र उहाँहरूको प्रतिनिधित्व कसरी बनाउने र हामीले चाहिँ ठाउँ छोड्दा पनि उहाँहरू हाम्रो ठाउँमा आइपुगोस् त्यस्तो किसिमको उत्तराधिकारी कसरी खडा गर्ने यो विषयमा बहस गरेरै आज चाहिँ हामी यहाँ छौँ र मेरो उम्मेदवारी छ तपाईँ अहिले हकी स्वभावको पनि हुनुहुन्छ तपाईँलाई संसदमा सभामुखको भूमिका निर्वाह गरिरहँदा हामी देखेको पनि हो आफ्नै घरमा चाहिँ कहिले कहिले तपाईँ र तपाईँको श्रीमान बिचमा तपाईँहरूले पाउनु भएको जिम्मेवारीको विषयमा त्यसलाई अगाडि बढाउने विषयमा आन्तरिक छलफल घरभित्र हुन्छ कि हुँदैन हुन्छ आन्तरिक छलफल किन हुँदैन एउटा परिवारमा हुने छलफल हुन्छ त्यसमा त्यस्तो महसुस गर्नुहुन्छ लैङ्गिक हिसाबले वा तपाईँले प्राप्त गरेको भूमिकामा चाहिँ तपाईँको श्रीमानले तपाईँलाई गरेर सुझाव होला होला त्यस्तो महसुस गर्नुपर्छ कि पर्दैन पर होइन म चाहिँ हेर्नुहोस् विभिन्न शर्तहरूमा चाहिँ आफ्नो स्वतन्त्रताको लागि ग्यारेन्टी गरेरै विवाह गरेको महिला हुँ होइन उहाँसँग मेरो शर्त थियो उहाँको पनि शर्त थियो होइन मेरो स्वतन्त्रतामा उहाँले हस्तक्षेप नगर्न नपाइने त मेरो पहिलो शर्त थियो उहाँले त्यो स्वीकार गरे अहिले चाहिँ अहिलेसम्म आउँदाखेरि मलाई उहाँले चाहिँ कहीँ पनि रोकेको छैन छेकेको पनि छैन होइन उहाँले चाहिँ मलाई मद्दत गर्नुभएको छ उहाँलाई पनि मैले गरेको छु नै यो कहीँ पनि छैन तपाईँहरूले हेर्नुभयो भने हाम्रो एकदम फियर छ म आफै मन्त्री पनि भएको हुँ उपसभामुख भए सभामुख भए तपाईँले बढी फोकस चाहिँ सभामा उसलाई गर्नुहोस् किनभने मैले दुई वर्ष चलाएँ त्यस अवधिमा मेरो श्रीमानले कहि चाहिँ हस्तक्षेप गरेको कसैले भन्न सक्छ कि सक्दैन म चाहिँ प्रश्न गर्न चाहन्छु उहाँ मन्त्री हुनुभयो दुईपटक मन्त्री हुनुभयो होइन उहाँले चाहिँ अब मन्त्रालय चलाउनु भयो त्यहाँ कुनै पनि मेरो आफ्नो हस्तक्षेप या कुनै कर्मचारी त्यो महसुस गरेको छ भने कसैले भन्दा हुन्छ सार्वजनिक रूपमा हामीले एक अर्काको जिम्मेवारीमा कहिले पनि हस्तक्षेप गर्दैनौँ र आफ्नो स्वतन्त्रता र आफ्नो चाहिँ निर्णयको बारेमा हामी स्वतन्त्र छौँ म तपाईँलाई फेरि मैले अघि सोधेकै प्रश्न गर्छु तपाईँ तिन पटक सांसद बनिसक्नुभयो अर्को पटक सांसदको प्रतिस्पर्धामा हुनुहुन्छ उपसभामुखदेखि सभामुखदेखि मन्त्रीसम्म हजुर अवसर पाइसक्नुभयो फेरि संसदको दौडमा हुनुहुन्छ अब चाहिँ के रहर पुरा गर्नु छ यहाँलाई फेरि सांसद बनेर के बन्नु छ मलाई चाहिँ केही पनि भन्नु छैन खालि मैले चाहिँ आज चाहिँ जनताको सेवा गर्नु छ जनताको नीति निर्माण गर्नु छ र मेरो आफ्नै समुदाय या महिलाहरूको पहुँच प्रतिनिधित्व र उहाँहरूको चाहिँ प्रोत्साहनको लागि यो मेरो उम्मेदवारी हो र मैले चाहिँ एकपटक गाइडलाइन गाइडलाइन दिएँ भने महिलाहरूले जसरी अगाडि बढ्न सक्नुहुन्छ त्यो रफ्तार चाहिँ मैले चाहिँ एकदमै तीव्र गतिमा गराउन सक्छु भन्ने मलाई लागेको छ होइन त्यसैले म आज चाहिँ उम्मेदवारी दिएको छु सांसद बन्छु भोलिको परिस्थिति के हुन्छ यो के पनि भन्न सकिन्न तर कमसेकम एउटा कम सांसदको हैसियतले देशको सेवा या देशको कानुन बनाउने देशको समृद्धिको लागि योगदान गर्ने आफ्नै समुदायको चाहिँ महिला समुदायको चाहिँ हक हितको लागि लड्ने यो त मेरोसँग अलरेडी एजेन्डा छ नि हस् आइदिनु भयो हजुर राखिदिनु भयो यहाँलाई शुभकामना पनि हजुर धेरै धेरै धन्यवाद हस्